एक्लै लड्छ, एक्लै चुनाव लड्छ, एक्लै स्वतन्त्र बनाइन्छ। चाहिएको छैन तिम्रो समर्थन भइसौ। हामीले जिताइदिएका सदस्य छन् निकाल्न अहिलेसम्म। अबको चुनावबाट एउटा आउँदैन के निकाल, अबको चुनावबाट एउटा आउनु निकाल, धित मार, रहर पुर्याऊ। अहिले नै फेरिको मौका आउँदैन। जो भेट्यो त्यही भाइ मन्त्री भाइ प्रधानमन्त्री भइदेऊ न, ये भाइ प्रधानमन्त्री भइदेऊ न। शेरबहादुरजीलाई भेट्यो दाइ प्रधानमन्त्री भइदिनु, मन्त्रीजीलाई भेट्यो ए दाइ प्रधानमन्त्री भइदिनु। हामीले टाँसिदिएका जुगा हामीले टाँसिदिएका जुगा अलिक दिनपछि त्यो जुगा हामी केटाकेटीलाई दसैँ आएर आँगनमा नाचे जस्तो अभिर जात्रा गरेका छन्, लड्डु खाएका छन्। क्रान्ति भनेर क्रान्तिका सपना देखाएर युवालाई कुदाइयो, मराइयो, 17,000 मान्छे मराइयो। कति विधवा भए, कति टोराटोरी भए, कति आमा बाबु बेसहारा भए, कति घाइते भए, कति अपाङ्ग भए, कति अशक्त भए। बेहुलीलाई भित्तैमा पुर्याइदिन्छु भन्छ कोही, भित्ता पुर्याएर टाँस्छु भन्छ कोही। अरबमा गएर त्यो पीडा सिद्धिएको छैन, सिद्धिँदैन। फर्केर आउँदा पनि पीडा सिद्धिँदैन। अहिलेसम्म ती पीडा सँगै छ। उपियाँले मान्छे खान्छ, कति खान्छ। यिनीहरूले कम्युनिस्ट आन्दोलन खान्छु भनेको त्यही हो, उपियाँले हात्ती गर्न पाइन्छ। किर्नाले भैँसी खाएकै हो, भैँसी खायो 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 खायो, फुटुक्क भयो, तिर्नु फुत्रुक्क झऱ्यो। केपी ओलीले टिकट दिएन भने चिन्ता नगरोस्, म दिन्छु टिकट। त बस पार्कमा बाँडेर खाँदै छ। राजा नेपालले टिकट बाँड्न सक्नुहुन्छ। अब सांसद एकजना पनि बनाउन सक्नुहुन्न, आफै भन्नुहुन्न। प्रचण्डले भनेको सुन्नु भएन? सबै मिलेर केपी ओलीलाई हराउँछ भने एकले त च्याउँदै नच्याएर हामी एक्लै कोसँग मिलेर आउँछ। अब भाड्नका लागि, यस आन्दोलनलाई ध्वस्त पार्नका लागि विभिन्न प्रकारका प्रतिक्रियावादी प्रयास, दक्षिणपन्थी प्रयास, ती बाह्य रूपमा देख्दाखेरि जुनसुकै रूपका देखियो, तिनले क्रान्तिकारी नारा दिन सक्छन्, तिनले लोकतन्त्रको नारा दिन सक्छन्, विभिन्न प्रकारका नारा दिन सक्छन्, विभिन्न प्रकारका कोल ओढ्न सक्छन्। तर तिनको अन्तर्वस्तु अग्रगामी परिवर्तनको आन्दोलनलाई दिग्भ्रमित गर्ने हो, बिथोल्ने हो, भाँड्ने हो, जनतामा निराशा फैलाउने हो। र यो लोकतन्त्र पनि हुँदैन, यी प्रणालीहरू पनि हुँदैनन्, केही हुँदैन। त्यस निष्कर्षमा पुर्याउने तपाईँ हामी अहिले दुई प्रकारका प्रयासहरू देखिरहेका छौँ। एकातिर अहिलेको लोकतान्त्रिक प्रणालीलाई, त्यो प्रणालीको माला जपेर त्यसलाई असफल पार्ने। अहिले तपाईँ हामी देख्छौँ सङ्घीयताको माला जपेर नथाप्ने, तर सङ्घीयताप्रति जनतामा वितृष्णा बढ्यो। कुनै प्रदेश यस्तो छैन जहाँ समस्या नहोस्। अरू कामै छैन केही। हरेक प्रदेशमा सरकार परिवर्तन, मुख्यमन्त्री परिवर्तन, सरकार परिवर्तन, अविश्वासको प्रस्ताव, कागज बोकेका छन्, कुदेका छन् र अपवित्र गठबन्धन, अग्रगामी शक्ति विरुद्धको गठबन्धन, दक्षिणपन्थी होस्, प्रतिक्रियावादी होस्, अतिवादी होस्,
जुनसुकै प्रकारका शक्तिहरू हुन्, दक्षिणपन्थी हुन्, वामपन्थी हुन्, सबै प्रकारका को अपवित्र गठबन्धन गरेर अस्थिरता कायम गर्ने, स्थायित्व हुन नदिने तपाईँ हामी ती प्रयासहरू देखिरहेका छौँ। हरेक प्रदेश जनता के भन्न थालेको छ, यो सङ्घीयता हुँदैन, सङ्घीयता नहुने रहेछ क्या हो। यो सङ्घीयता चल्ने स्थिति देखिएन, किनभने जनताको कुरा हुँदैन, जनताको कुरा हुनै दिँदैन, विकासको कुरा हुँदैन, द्वेष फैलाउने, घृणा फैलाउने, फाटो बढाउने, अनेकता मचाउने, त्यस प्रकारका काम मात्रै हुन्छ। एउटा जो मान्छेले देशमा वितण्डा मचाएर लोकतान्त्रिक प्रणाली हुँदाहुँदै लोकतान्त्रिक प्रणालीलाई फाल्छु भनेर दक्षिणपन्थीसँग साँठगाँठ गर्ने, लोकतान्त्रिक र वामपन्थी शक्तिहरूको खेदो खन्ने र तिनीहरूलाई मार्ने, तिनीहरूलाई ध्वस्त पार्ने, तिनका विरुद्ध हमला केन्द्रित गर्ने, उग्र वामपन्थी र दक्षिणपन्थी मिल्ने, त्यो हामीले देखेका। त्यस्तै व्यक्तिहरू अहिले एउटा ठुलो सपना देखेका थिए उनीहरू। मैले एकता र एकीकरणको लागि वामपन्थी आन्दोलनलाई एकजुट बनाउनु पर्छ भनेर प्रयास गरेँ, चुनावी तालमेलबाट प्रयास गरेँ, पार्टी एकीकरणबाट प्रयास गरेँ, एकताबद्ध बनाएर लाने प्रयास गरेँ, त्यसका निम्ति जति जसलाई भाग चाहियो त्यति दिएर प्रयास गरेँ। तर दिइसकेपछि कोही महादेवले भस्मासुरलाई वरदान दिए जस्तै मैले बहुमत दिएँ, बहुमत दिएपछि खोइ यो बहुमतको प्रयोग गरेर टाउमा हात राखौँ भनेर महिलाई साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निकालेको तपाईँहरूले सुन्नुभयो होला। मैले नै त्यो सब गरेँ, मैले नै अगुवाई गरेर पार्टी एक ठाउँ ल्याएँ। तर उनीहरूलाई चाहिएको रहेछ बहुमत, मलाई चाहिएको त एकता थियो। एकताका निम्ति कसको बहुमत, कता बहुमत मैले हेरिरहन आवश्यक पनि थिएन। बडो सफा मान्छे, उता पनि उसका पनि मान्छे, उसका पनि मान्छे, भरमार भरे थियो मेरो टाउकामा। पो त्यो टाउकामा हात राख्ने ल्याएको मात्र होइन, मेरो त टाउकामा राखिसके। पार्टी अध्यक्षबाट निकालेको सुन्नुभयो होला, दलको नेताबाट निकालेको सुन्नुभयो होला, पार्टीको साधारण सदस्यताबाट पनि निष्कासन गरेको पनि सुन्नुभयो, अथवा तमासा ओहो केटाकेटीलाई दसैँ आएर आँगनमा नाचे जस्तो अभिर जात्रा गरेका छन्, लड्डु खाएका छन्, कब्जा गऱ्यौँ हामीले, पार्टी कब्जा गऱ्यौँ, केपी ओली समाप्त पार्यौँ, कम्युनिस्ट आन्दोलन अब ध्वस्त पार्छौँ। उनीहरूको त खपिसक्नु भयो, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्छौँ। अब केपी ओलीलाई भित्तैमा पुर्याइदिन्छु भन्छ कोही, भित्ता पुर्याएर टाँस्छु भन्छ कोही। मलाई मिथिला चित्र हुन्छ नि एउटा भित्ता खुँदेको, त्यो भित्तामा बनाएको मिथिला चित्र त्यही बनाइदिने, भित्तैमा टाँस्दिने, कोही धुलैमा मिलाइदिने, कोही सिद्ध्याइदिने, कोही समाप्तै पारिदिने। एउटा मात्रै ठाउँ बाँकी थियो। त्यो किन बाँकी थियो भने संसद विघटन भएको थियो, संसद थिएन, त्यस कारण संसद सदस्यताबाट निकाल्न पाएको थिएन। कसैको पनि संसद सदस्यता नभएको बेला कहाँबाट निकाल्नु? संसद विघटन नभएको भए संसदबाट पनि निकाल्छ, पार्टीको साधारण सदस्यताबाट निकाल्ने के हुन्छ? फेरि तिनै मान्छेहरू के भन्छन्, कब्जा गर्ने भने एकातिर अनि एकताको कुरा। पार्टीका सही कार्यकर्ताहरूलाई सबैलाई
ठुल्ठुलो बनाउने, निकाल्ने, फ्याँक्ने, उत्पात मचाउने। ओहो, गुडगुडी कस्तो थियो, कबड्डी खेले जस्तो। यी सबै के भन्नु भने हाम्रा लागि नयाँ कुरा होइन, हाम्रा लागि नयाँ कुरा होइन नि। मैले विगत 55-56 वर्षमा 55-56 वर्षको राजनीतिक इतिहास, आफ्नै अनुभव, आफ्नै भोगाइमा यस्ता हमलाहरू आइरहन्छन्, यस्ता उतार चढाव भइरहन्छन्। हामी यत्तिकै आन्दोलन अगाडि बढाएका छैनौँ। हामीले सुरु हाइवेबाट अगाडि बढ्न पाएका होइनौँ। कहिले उकाली चढ्नु पर्यो, कहिले ओह्राली चढ्नु पर्यो, कहिले पछारिनु पर्यो, कहिले विभिन्न खालका कुराहरू, कहिले जेल पर्नु पर्यो, कहिले कुटाइ खानु पर्यो, कहिले जेल छोडेर निस्किनु पर्यो। यस्ता अनेक खालका उतार चढावहरू र कठिनाइहरू हामीले झेलेर आएका छौँ। अहिले पनि कठिनाइहरू छन्, व्यवधानहरू छन्। पार्टी फोड्नका निम्ति एक थरी तत्त्वहरू हामी एमाले नै हो, एमाले नै बलियो पार्नका लागि अर्को पार्टी बनाउँदैछौँ भनेर लागिरहेका छन्। जिल्लामा अर्को पार्टी बनाउँदैछन्, एमाले नै बलियो पार्न भन्दैछ। पार्टी फुटाउने मलाई निकाले, ईश्वर पोखरेललाई निकाले, अरू साथीहरू निकाले, केही नसकेपछि अहिले 4 जना साथीहरू निकाले। हामी त निकालेको ठाउँबाट फेरि उहाँहरूले हटाएको भनेको बदर गरिदियौँ हामीले। अहिले 4 जना साथीहरू फेरि हटाए। अब आज अर्को पनि घोषणा गर्छ। एक ठाउँ मात्रै होइन, उनीहरू प्रदेशमा पनि अशान्ति, हरेक ठाउँमा अशान्ति। प्रदेशमा पनि सदस्यहरू निकालिरहेका छन्। ठिक छ, अहिलेसम्म उनीहरूको हामीले जिताइदिएका सदस्य छन्, निकालेर अहिलेसम्म। अबको चुनावबाट एउटा आउँदैन, के निकाल? अबको चुनावबाट एउटा आउनुवाला छ, अनि के निकाल? निकाल, धित मार, रहर पुर्याऊ। अहिले नै फेरि यो मौका आउँदैन। हामीले जिताइदिएका थियौँ र अलिकति सदस्य छन्, निकाल्न पाइयो। हामीले टाँसिदिएका जुगा हामीले टाँसिदिएका जुगा अलिक दिनपछि त्यो जुगा हामी फेरि उनीहरू मान्छे निकालेछन्, कारवाही गरेछन्, सिद्ध्याउँछौँ भनिरहेका छन्। तपाईँहरूले सुन्नुभयो होला, नेकपा एमाले बाहेक सबैसँग मिल्ने। अब भन्नुभयो नि, योसँग चाहिँ नमिल्ने भन्दा कम्युनिस्टसँग नमिल्ने, वामपन्थीसँग नमिल्ने, देश बनाउनेसँग नमिल्ने, अनि उस्ताहरू मिल्ने। विभिन्न रङका तर एउटै। कुखुराको कोही बाले रातो हुन्छ, कोही बाले कालो हुन्छ, कोही बाले छिर्के मिर्के हुन्छ, तर कुखुरैको बाले हो। यी सबै जो मिल्ने भनेर कुदिरहेका छन्, यी छिर्के मिर्के विभिन्न रङका मात्रै पनि एउटै जातका, कोही थाहा पाउनुहुन्छ। यिनको उद्देश्य एउटै छ, कम्युनिस्ट आन्दोलन समाप्त पार्ने। थालेका देशै ध्वस्त पार्नबाट थियो, देशै ध्वस्त पार्नबाट थालेका थियो। त्यहाँबाट हामीले जोगाउँदै हतियार लिएर युवाहरूलाई उछालेर लोकतन्त्रका विरुद्ध क्रान्ति भनेर क्रान्तिका सपना देखाएर युवाहरूलाई कुदाइयो, मराइयो, 17,000 मान्छे मराइयो।
कति विधवा भए, कति टोरी भए, कति आमा बाबु बेसहारा भए, कति घाइते भए, कति अपाङ्ग भए, कति अशक्त भए। अहिलेसम्म त्यो पीडा अरबमा गएर त्यो पीडा सिद्धिएको छैन, सिद्धिँदैन। फर्केर आउँदा पनि पीडा सिद्धिँदैन। अहिलेसम्म ती पीडा सँगै छन् र मान्छे अल्मल्याउन उनीहरू कोसिस गरिरहेछ। अहिले पनि मैले आफ्नाहरूलाई छोडेछु, गल्ती गरेछु, मैले आफ्नाहरूलाई छोडेर अरूसँग मिलेर जाँदाखेरि अहिले झन्डै 2/3 पार्टी फुटाएर यो पार्टीको सरकार ढाल्नलाई कांग्रेसका बिन्ती पत्र लिएर जाँदाखेरि आफ्नो छोडियो कि छोडिएन, अन्त गइयो कि गइएन। एकेडेमीको डबलीमा जो भेट्यो त्यही भाइ मन्त्री प्रधानमन्त्री भइदेऊ न, भाइ प्रधानमन्त्री भइदेऊ न। शेरबहादुरजीलाई भेट्यो, दाइ प्रधानमन्त्री भइदिनु। मन्त्रीजीलाई भेट्यो, दाइ प्रधानमन्त्री भइदिनु। जता हेर प्रधानमन्त्री भइदिनु। किन भन्दा कम्युनिस्ट सरकार ढाल्नु पर्यो क्या, त्यसकारण शेरबहादुरजी भइदिनु पर्यो। यो देशलाई अगाडि बढाउन शेरबहादुरजी प्रधानमन्त्री भइसक्नु पर्यो, भइदिनु पर्यो। कम्युनिस्ट आन्दोलन बचाउनलाई, कम्युनिस्ट आन्दोलनको एकता बचाउन यस्ता नकली कुरा गर्ने तत्त्वहरू अहिले पनि छन्, सल्बलाइरहेका छन्। यी चुनौतीहरू हाम्रा अगाडि छन्। तर म साथीहरूलाई ढुक्कले भन्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्, तपाईँहरू ढुक्क रहनुहोस्। यस्ता छद्मवेशी, वामपन्थी विरोधी, कम्युनिस्ट विरोधी, प्रगति विरोधी, अग्रगामी आन्दोलन विरोधी, राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी यस्ता तत्त्वहरूलाई सफलता साथ अगाडि जान दिने छैन। यिनका गलत उद्देश्य, यिनका अपराधिक उद्देश्यहरू सफल हुन सक्ने छैन। ढुक्क हुनुहोस्। यी सफल हुन्थे भने त साधारण सदस्यबाट मलाई निकाले होइन, यी सफल हुन्थे भने त्यति सफल भयो। साधारण सदस्यबाट मैले त्यतिखेर भनेको थिएँ, मान्छेले कहिले कहिले पत्याउँदैन, तर अलिकति हो उस्तै पऱ्यो भने चेसमा प्यादाले मन्त्री खान्छ, प्यादाले मन्त्री खान्छ चेसमा। भुसुनाले लामखुट्टेले हात्ती खान्छ, उपियाँले मान्छे खान्छ, कति खान्छ। यिनीहरूले कम्युनिस्ट आन्दोलन खान्छु भनेको त्यही हो, उपियाँले हात्ती खान्छ। किर्नाले भैँसी खाँदैन, खान्छ नि। किर्नाले भैँसी खाँदैपछि किर्नाले भैँसी खान्छ हो। यिनीहरूले गरेको हामीलाई कारबाही त्यस्तै हो। किर्नाले भैँसी खान्छ, किर्नाले भैँसी खान्छ। मनबेरीको रहर हो, तर हामी किर्नाकै ठाउँमा हुन्छ, भैँसीकै ठाउँमा। सन्तोष गर्न पाइन्छ, किर्नाले भैँसी खाएकै हो। भैँसी खायो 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 खायो, फुटुक्क भयो, किर्नु फुत्रुक्क झऱ्यो। भैँसी खायो, फुटुक्क भयो, फुत्रुक्क झऱ्यो। त्यसकारण यिनका भाग धक्कुसँग राजीनामा देऊ, राजीनामा कति भएका राजीनामा देऊ, हटाउ न, हटाउ। समर्थन किन गरिरहन्छौ? फिर्तालाई जाऊ। केही पनि गर्न नसक्ने राजीनामा देऊ, राजीनामा। मसँग बहुमत छ, बहुमतको सरकार छ, म किन राजीनामा दिन्छु? अब बहुमतबाट हटाउन मन छ भने फिर्ता लैजाऊ।
छैन तिम्रो समर्थन, गइजाऊ। अब कांग्रेस कहाँ जान्छन् भुन गरौँ, जसपा कहाँ जान्छन् भुन गरौँ। अनि एउटा हल्ला फिजाउँछ, केपी ओलीले टिकट दिएन भने चिन्ता नगरोस्, म दिन्छु टिकट। त बस पार्कमा बाँडे बाँडे छ। माधव नेपालले टिकट बाँड्न सक्नुहुन्छ। अब सांसद एकजना पनि बनाउन सक्नुहुन्न, आफै भन्नुहुन्न। म उहाँहरूलाई अहिले पनि भन्न चाहन्छु, पार्टीबाट उहाँहरूले यति उपद्रव गर्दा पनि निष्कासन गरिएको छैन। आत्मालोचना गरेर फर्केर आउनुहोस्, आफ्नै पार्टी हो, आउनुहोस्, तपाईँहरूलाई आफ्नै पार्टीको रूपमा व्यवहार आउनुहोस्। गल्ती महसुस गर्न आउनुहोस्। उहाँहरूलाई गल्ती महसुस गरेर आएर पार्टीमा काम गर्न बिना भेदभाव दिइन्छ। तर गुटबन्दी चल्दैन, गुटबन्दी हुँदैन। समूहगत रूपमा पार्टीले कुनै गुटलाई मान्यता दिएर कुरा गर्दैन, समूहगत रूपमा कुरा हुँदैन। व्यक्तिगत तवरमा हामी पार्टी सदस्यता व्यक्तिगत रूपमा लिने हो। पार्टी फुटाएर फुटेको एउटा चोइटोलाई पार्टीको मान्यता कहिले पनि दिँदैन, कहिले पनि दिँदैन। व्यक्तिगत तवरमा माधव नेपालजी आएर पार्टीमा काम गर्छु भन्नुहुन्छ भने अहिलेसम्म गरेका अपराधपूर्ण क्रियाकलापको क्षमायाचना गर्नुहोस्, मसँग पर्दैन। यता फर्केर पर्दैन, त्यहाँबाट उता फर्केर गर्नुहोस्, जनतातिर फर्केर गर्नुहोस्, नेपालभरिका देशभक्तहरूतिर फर्केर गर्नुहोस्। आत्मालोचना, परिवर्तन चाहने जनतामाथि, विकास चाहने जनता उहाँमाथि गरेको षड्यन्त्रका विरुद्ध जनता सचेत भइसकेछ। मेरो केही लागेन, गल्ती महसुस गर्छु, क्षमा याचना गर्छु भन्नुहोस्, आउनुहोस् काम गर्नुहोस्, जग्गा काम गर्नुहोस्। होइन भने सहने एउटा हदसम्म हुन्छ। मेरा विरुद्धको कुरा सबै सहन्छु, मेरा विरुद्धको मैले उहिले पनि एकपल्ट भनेको थिएँ, मेरा विरुद्ध जे गर्नुहोस् सहन्छु। गाली गर्नुहोस्, मुख छाड्नुहोस्, छाड्नै भएको छ, गाली गर्नै भएको छ, गर्नुहोस्। तर पार्टीलाई ध्वस्त पार्न खोज्नुभयो भने बगिनी तबसम्म चुप हुन्छ जबसम्म डम्बरुमाथि खतरा हुँदैन। पार्टीमाथि धावा बोल्नुभयो भने ठिक लगाइदिनुहोस्। पार्टीमाथि धावा बोलिरहनु भएको छ, तर म सीमा हेरिरहेको छु। तपाईँहरूलाई मात्रै निष्कासन गर्न आउने होइन, हामीलाई पनि निष्कासन गर्न आउँछ भन्ने सम्झना राख्नुहोस्। खैर, म यो के प्रसङ्गमा मात्रै भन्दै थिएँ भने हाम्रा अगाडि चुनौतीहरू छन्, जनताहरूमा ल्याउन खोज्ने तत्त्वहरू छन्, जनताको शक्तिलाई तहस नहस पार्न खोज्ने शक्तिहरू छन्। अस्तिको दिन प्रचण्डले भनेको सुन्नु भएन? सबै मिलेर केपी ओलीलाई हराउँछ भने एकले त च्याउँदै नच्याएर हामी एक्लै कोसँग मिलेर आउँछ, अब एक्लै लड्छ, एक्लै चुनाव लड्छ, एक्लै सरकार बनाइन्छ। जनताको भोटले, जनताको अभिमतले हामीसँग लड्न एक्लै कसैले पनि नचितायो हुन्छ। नेपाल ठिक गर्नु प्रचण्डले कहिले कहिले साँचो कुरा बोल्नु, सबै मिलेर एमालेका विरुद्ध लड्छौँ भने ठिक हो, गर्नै त्यसै पर्छ। एक्लै नचितायो हुन्छ, सबै मिलेर।
देशभरिका जनता एकजुट हौँ, देशभरिका प्रतिक्रियावादी पनि एकजुट भएर केही छैन। हामी फाटो चाहँदैनौँ, अनावश्यक उत्तेजना चाहँदैनौँ, तर कसैले फाटो बढाउन खोज्छ, उत्तेजना बढाउन खोज्छ, हामी त्यसबाट घबराउँदैनौँ। नेकपा एमाले जाल जेल षड्यन्त्र टिक्डमबाट सरकारमा पुगेको पार्टी होइन। मैले पहिलोपल्ट मलाई सरकारबाट प्रधानमन्त्रीबाट हटाउँदा पनि मैले भनेको थिएँ, हामी जसकेलाबाट छिरेर आएका पनि होइनौँ, जसकेलाबाट छिरेर आउँदा पनि आउँदैनौँ, झ्यालबाट छिरेर पनि भित्र पस्दैनौँ, राजमार्गबाट आउँछौँ, चुनावको माध्यमबाट, राजमार्गबाट सिंहदरबारको मूल गेटको ढोका खोलेर भित्र पस्छौँ र संसदको पनि सरकारको पनि ढोकाबाट भित्र पस्छौँ, झ्यालबाट, भेन्टिलेटरबाट, त्यस्ताबाट होइन। हामी लामखुट्टे मच्छर, झिका किरा फट्याङ्ग्रा जस्तो झ्यालतिरबाट त्यस्तो बस्ने होइन, हामी ढोकाबाट बस्छौँ। अहिले कस्तो छ, चुनावबाट हामी आयौँ, जाल जेल टिक्डम यताको गोटी उता साह्रो, उता गोटी उता साह्रो गरेर सरकार बनाउने खेल चलिरहेको छ, खेल चलिरहेको छ। प्रतिनिधि सभालाई बन्धक बनाइएको छ। प्रतिनिधि सभालाई पहिलो दिन संविधान सभामा पेश गर्नुपर्ने अध्यादेशहरू सभामुखले पेश गर्न दिनु भएन। उहिले हामीले एमसीसी संसदले निर्णय गर्नु पर्यो, एमसीसी संसदले निर्णय गरोस्, निर्णयका लागि संसदमा हामीले प्रस्तुत गरेका छौँ, सभामुखले निर्णयार्थ पेश गर्नुहुन्न। के हो, सभामुखले कुनै मर्यादा मान्नु पर्दैन? सरकारले पेश गरेको प्रस्ताव रोक्ने अधिकार सभामुखलाई हुन्छ। सरकारले पेश गरेको चिज सभामुखले निर्णयार्थ संसदमा पेश गर्नु पर्दैन? पेश नगर्ने। उहाँलाई कानुनको, संविधानको केही मतलब छैन, थितिको मतलब छैन, विधिको मतलब छैन, बलजफ्ती, बलजफ्ती। नेपाली कांग्रेस एक शब्द बोल्न सक्छ? अहिलेको सरकार प्रतिगामी भयो रे, तनासा भयो रे। सरकारले पेश गरेको संसदमा पेश गरेको प्रस्ताव निर्णयार्थ सभामुखले पेश नगर्दा नेपाली कांग्रेस मुखमा पानी हालेर किन बस्छ? यो लोकतान्त्रिक अभ्यास हो कि होइन? किन बोल्दैन? बोल्नुहोस् नेपाली कांग्रेसका नेताहरू, बोल्नु, किनभने त्यहाँ साँठगाँठ खोजिरहनु भएको छ, साँठगाँठ खोजिरहनु भएको छ। साँठगाँठको भर्याङ चढेर, जनताको अभिमतबाट होइन, साँठगाँठको भर्याङ चढेर सरकारमा पुग्न खोजिरहनु भएको छ। त्यसकारण बोल्न सक्नुहुन्न। किन भन्नुहुन्न? सरकारले संसदमा पेश गरेको प्रस्ताव हिजो त सम्झौता त हामीले गर्नुभएको थियो। नेपाली कांग्रेस र माओवादीको संयुक्त सरकारले त्यो निर्णय गरेका थियो, हामीले संसदमा पुर्यायौँ। उहाँहरूलाई के गाह्रो पऱ्यो त? निर्णयार्थ सभामुखले पेश नगर्ने अनि कोही पनि नबोल्ने। अर्थात् यस्ता अलोकतान्त्रिक अभ्यासहरू छन्। फागुन 23 गते दुईटा पार्टी मिलेर दर्ता गरेको पार्टी अर्काका नाममा दर्ता गरेको रहेछ, अर्काका नामसँग जुदाएर त्यो रद्द भयो, दर्ता बदर भयो। दर्ता बदर भएपछि दर्ताभन्दा अगाडिको स्थितिमा गयो। अगाडिको स्थितिमा गएपछि अदालतले भन्यो कि उनीहरूलाई फेरि दर्ता गर्न मौका दिनु। निर्वाचन आयोगले 15 दिनको समय दियो। निर्वाचन आयोगले 15 दिनभित्र तपाईँहरू नयाँ नाम लिएर दर्ता गर्न आउनुहोस् भन्यो। मैले पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेँ। उहाँले मेरो केन्द्रीय कमिटीको बैठक छ, बैठक सिद्धिने बित्तिकै म तपाईँलाई फोन गर्छु र भेटौँ।
एकछिनपछि हेर्छु अनलाइन खबर सबरमा आयो, केपीओले मलाई फोन गरेका थिए, भेटौँ भनेको थिएँ, मैले भेट्न मन थिएन मलाई, मैले टाढिदिएँ, भेट्दिनँ भन्ने, भेट्दिनँ त भनेर, तर केन्द्रीय कमिटीको बैठक छ मैले भेट्न सक्दिनँ भनेर मैले पन्छाइदिएँ, म भेट्दिनँ भनेर धौस आयो अखबार। निर्वाचन आयोग नजाने, पार्टी दर्ता नगर्ने, नमागेको न्याय दियो भन्ने, अदालतलाई आरोपित गर्ने। हामीले त अदालतलाई कहिले पनि आरोपित गरे। अदालतको फैसला चित्त बुझेन। अहिले हेर्नुहोस् त, न संसद चल्छ न सरकार चल्न दिन्छन्। यस प्रकारको स्थिति अहिले त त्यसपछि नयाँ जनादेशबाट अर्को प्रकारको प्रदेश सभा बन्थ्यो जसबाट मुलुक अगाडि बढ्न सक्थ्यो। अहिले हेर्नुहोस् त, देशको लगानी खर्च भइरहेका छ, समय बर्बाद भइरहेका छ। प्रदेश सभा फागुन 11 गते, अब 2 महिना हुन लाग्यो। फागुन 11 गते पुनर्स्थापना भयो, 23 गतेदेखि अधिवेशन चालु छ। फागुन 23 गतेदेखि 6 महिना त भयो, अधिवेशन चालु छ। तर अधिवेशनमा के भयो त, अहिले गालमुखाल सुरु भएको छ, अभद्रता सुरु भएको छ। नेताहरू कसरी बोलिरहनु भएको छ, सांसदहरू कसरी बोलिरहनु भएको छ, काम के भइरहेको छ, त्यसले अस्थिरता ल्यायो। नयाँ सरकार बन्न सक्ने अवस्था छैन। फेरि पनि एउटा अस्थिरताको अन्यलको स्थितिबाट अगाडि बढेको छ। तर पनि हामीले भन्यौँ अदालतको फैसला मान्छौँ, कार्यान्वयन गर्छौँ। हामीले अदालतको फैसला मान्यौँ, कार्यान्वयन गर्यौँ। हाम्रो कुरा उहाँहरूमा किन असहिष्णुता, किन उहाँहरू आफूलाई अनुकूल भयो भने अबिर जात्रा, अब के खाएको नभनु कति भन्नु, रमाइलो हामी उत्सव मनाइरहेका थियौँ भन्नुहुन्छ उहाँहरू। फेरि अर्को अदालतको फैसलाले टाउकोमा घनले हाने जस्तो लाग्यो। एउटा चाहिँ मुखाडा डुहाले जस्तो, अर्को चाहिँ टाउका घन हाले। अदालतको फैसलासँग किन त्यस्तो? लोकतान्त्रिक संस्कार छैन, लोकतान्त्रिक तरिका छैन, अभ्यास छैन। नेपाली काङ्ग्रेसले हामीले संसद विघटनको सिफारिस गरेर संसद विघटन भएपछि काङ्ग्रेसको प्रतिक्रिया आयो। विघटनको सिफारिस, विघटन असंवैधानिक छ, चुनाव चाहिँ हुनुपर्छ, लोकतान्त्रिक छ। अस्ति विघटन गरेको असंवैधानिक थियो, अब त विघटन बाहेक उपाय नै छैन। नेपाली काङ्ग्रेसका नेताहरूको आज मात्रैका टिप्पणी पनि तपाईँहरूले सुनिराख्नु भएको होला। अब उपाय नै छैन चुनाव बाहेकहरूको, चुनावै हो। उहाँहरू पनि भन्नु चुनावै हो भने, चुनावै गर्नुपर्छ भने फेरि किन हो उहाँहरू किन त्यो चुनावबाट भागिरहनु? हामी यस्ता विभिन्न खालका भ्रम फिजाउने कुराहरू, अल्मल्याउने कुराहरू, देशको विकास देख्न नसक्ने कुराहरू, यी 3 वर्षमा हामीले असाधारण उन्नति, असाधारण प्रगति र विकास गरेका छौँ। देशमा बाटा घाटादेखि लिएर अनेक क्षेत्रमा जनताको मनोबल स्तरी उठेको छ। भन्नुहोस् न, मनोबल कसरी उठेको छ? साधारण भनेको छ खेलकुदको 13औं चाकसम्म खेलकुद मन्त्रीजी हुनुहुन्छ। योभन्दा अघिल्लो 12औं सालमा 3वटा स्वर्ण पदक पाए। यसपल्ट 51वटा स्वर्ण पदक कसरी आयो? नेपालीमा नेपालीपन, स्वाभिमान, त्यो आत्मगौरव जागृत।
त्यसकारण 17 गुणा बढी एउटा गेमबाट अर्को गेममा पुग्दा 17 गुणा बढी। यसपल्ट त्रिदेशीय गेममा हामीले फुटबलमा प्रथम स्थान हासिल कसरी गर्यो? मनोबल बेग्लै भएको छ। नेपालीपन जागेको छ। नेपालीले गर्न सक्छ केही भन्ने जागेको छ। यस्ता कुराहरू हामी पानी जहाजभन्दा कमसेकम अहिले स्टिमर त चल्न थालेका छन्, जेट बोट त चल्न थालेका छन्। हाम्रा कोसीमा गण्डकी बाल्टीमा कागजका पानी जहाज बनाएर बाल्टीमा कुदाएको होइन नेपाली काङ्ग्रेसका कार्यकर्ताले। हिजो त त्यसरी कुदाएका हुन् नि। आज त्यही नेपाली काङ्ग्रेसका साथीभाइहरू कमसेकम जेट बोटमा हिँड्दा स्टिमरमा हिँड्दा राम्रो भएको छ, आनन्द भएको छ, छिटै पुगिन्छ, सस्तोमा पुगिन्छ, समयको बचत, हरेक कुराको बचत। वीरबाट लड्नुला भन्ने छैन, यस्तो छैन। सुरक्षित यात्रा, खुसी भएर जान्छ। यो अझै विकास भइरहेछ। हामीले यसबिचमा धेरै सडक पुलहरू बनाएका छौँ, बाटाहरू बनाएका छौँ। तपाईँहरूलाई मैले भन्नु पर्दैन बाटाहरूको प्रगति के छ देशभरि नै। अहिले भर्खर 165वटा निर्वाचन क्षेत्रमा रणनीतिक बाटाहरूको हामीले शिलान्यास गऱ्यौँ। अब त्यो निर्माण हुँदैछ। एकैचोटि 165वटा, 309वटा अस्पतालको एकैचोटि शिलान्यास गऱ्यौँ। एकजना मित्रले मैले शिलान्यास यसरी गऱ्यौँ, यसरी काम सुरु गरेका छौँ भन्दा उद्घाटन पनि हुनु पर्यो, शिलान्यास मात्रै गरेर भएन। सुनकोशी बनी डाइभर्सनको शिलान्यासको कुरा हो, अरू कुराहरू भयो। उद्घाटनका कुरा उहाँहरूले सुन्नु भएन चाहिँ क्या? मैले त भनेको थिएँ। म सबैलाई भन्न चाहन्छु, उद्घाटन यति धेरै उद्घाटन भइरहेका छन्। मेलम्ची भनेको काठमाडौँका जनताले नसुनेको थिएन। बेसरी सुनेको थियो दशकौँदेखि मेलम्ची। यी 3 वर्ष यस्तो स्पिडमा काम लगियो कि काठमाडौँमा पानी ल्याइयो, धारामा पानी ल्याइयो। अझै दोस्रो चरणको याङ्री र लाल दुईटाको पनि 17 करोड लिटर गरेर 51 करोड लिटर काठमाडौँमा पानी आउँछ। अहिले 17 करोड लिटर मेलम्चीबाट आउँछ। पहिले सुरु गरिएको संरचना 17 करोड लिटरको थियो, त्यो आएको छ। सुरु भएको थियो तर त्यो पुरा हुने कहाँ टाढाको कुरा थियो। काठमाडौँ काकाकुल भइरहेको छ, मेलम्चीको गफ भइरहेको छ, काम सम्पन्न भएको थिएन। सम्पन्न नगरी उद्घाटन गर्ने कुरा भएन। अहिले सम्पन्न गरेर उद्घाटन गऱ्यौँ हामीले। अनि पुनर्निर्माण, भूकम्पपछिको पुनर्निर्माणका कत्रा कामहरू भएका छन्। अहिले यस वर्ष मात्रै पहिरो, बाढी र आगलागी। बाढीबाट अलिक कम भएको छ, आगलागीबाट पनि थुप्रै भएको छ, पहिरोबाट असाधारण क्षति भएको छ। 3000 घर हामीले यसपल्ट बनाउनु पर्नेछ र 3000 घर यसपल्ट हामी बनाउने भएको छ। क्षति भएका कुरा यस्ता थुप्रै कामहरू विभिन्न ठाउँमा खानेपानी पम्पिङ विधिबाट खानेपानीका कार्यक्रमहरू, बिजुलीका कार्यक्रमहरू, डल्केबर मुजफ्फरपुर सब स्टेसन, विशाल सब स्टेसन, नेपालको सबभन्दा ठुलो सब स्टेसन, त्यो सुरु गरेर त्यसलाई हामीले सम्पन्न गरेका छौँ। आफैले सुरु गरेर आफैले सम्पन्न। म्याग्दी र खुस्माको त्यो सुरु गरेका छौँ। अरू विकास निर्माणका कामहरू, ट्रान्समिसन लाइनहरू, केबल कारहरू, हवाई मैदानहरू राति पनि उड्न सक्ने गरी विस्तार गर्ने कामहरू व्यापक रूपमा भइरहेको छ। भैरवा पोखरा अब लगभग तयार हुने स्थितिमा पुगेको छ। राम अबर पर्यो भने सम्झिने राम,
मान्छे खबर पऱ्यो भने राम राम, बित्यो भने पनि राम राम भन्ने। राम कहाँ हुन्, कहाँ जन्मिया हुन् थाहा थिएन। अहिले त नेपालमै राम जन्मिया थाहा थियो र त्यहाँ अब विशाल मन्दिर बनिन्छ। यसरी कति विकास निर्माणका थुप्रो कामहरू भएका छन्। शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यस्तो कोभिड-19 जस्तो महामारी फैलिरहेका बेला पनि भारतमा एक दिनमा 1,77,000 कोभिड संक्रमित बढेका छन्। 1,77,000 हिजो भारतमा। यहाँ हामी 300 पुग्दाखेरि जनतालाई आह्वान गरेछौँ, कृपया मास्क लगाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्। मैले केही आयुर्वेदिक पक्षका कुराहरू, हाम्रा परम्परागत तरिकाहरू, विधिहरू, औषधि उपचारका कुराहरू केही बोले। ती वैज्ञानिक तथ्यमा हाम्रा पूर्वजहरूले अध्ययन अनुसन्धान गरेर, खोज गरेर निकालेका तथ्यहरूमाथि, प्रयोगबाट निकालिएका निष्कर्षहरूमाथि आधारित भएर मैले भने त्यसको मजाक उडाउनै व्यस्त छ केही मान्छेहरू। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा छौँ र यस महाअभियानलाई हामीले तलमाथि पर्न दिनु हुँदैन। हाम्रो काम राष्ट्र निर्माण गर्नु, यस देशलाई सुशासनयुक्त, पारदर्शी, स्वच्छता भएको, भ्रष्टाचार रहित, गरिबी नभएको एउटा सम्पन्न विकसित देश बनाउनु छ। हामीले नेपाललाई अल्प विकसित राष्ट्रबाट अब विकासशील राष्ट्रमा संयुक्त राष्ट्र सङ्घमा एउटा समितिले सिफारिस गरेको छ। अब हामी सिफारिस भइसकेको छ, अब घोषणा हुन बाँकी छ। सिफारिस हुनु भनेको एक ढङ्गले घोषणा हुनु। हामी अल्प विकसितबाट अब विकासशील राष्ट्रमा अगाडि बढेका छौँ। हामी सन् 2030 सम्मका दिगो विकास लक्ष्यहरू पुरा गर्दैछौँ। ती पुरा गर्नका लागि हामीले 8वटा विशाल औद्योगिक क्षेत्रहरू, विशाल औद्योगिक क्षेत्र तिनीहरूको भर्खरै शिलान्यास गरेका छौँ। हामी उद्योगी व्यवसायीहरूलाई भनिरहेका छौँ, देशभित्रका देश बाहिरकालाई भनिरहेका छौँ, अब नेपालमा हिंसा छैन। पृथकतावादलाई हामीले अघि गऱ्यौँ। पृथकतावादलाई संवादको माध्यमबाट हामीले शान्तिपूर्ण राजनीतिको मूलधारमा, संवैधानिक धारमा ल्यायौँ। त्यसै गरेर हिंसाको राजनीति अपनाइरहेका समूहहरूलाई पनि हिंसा छोडाएर शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्यायौँ। अब देशमा विकासको सम्भावना प्रबल भएर गएको छ। त्यसै कारण केही तत्त्वहरू अब देश विकास हुने भयो। सरकारले कम्मर कसो देश विकास गर्न छटपटाएका छन्। त्यसै कारण छटपटाएका छन्। कतिलाई लागेको छ देश विकास भयो भने प्रधानमन्त्री केपी ओली छ, उसलाई जस जान्छ। मलाई जस चाहिएको छैन, देश विकास चाहियो। जसका लागि म दिएको छैन। देश विकास हुनु पर्यो। मेरो सङ्कल्प, मेरो उद्देश्य, मेरो कर्तव्य भनेको देश विकास हो। देश विकासको यस गतिलाई, यस अभियानलाई कसैले रोक्न सक्दैन, रोक्न दिनु हुँदैन कसैलाई। र हामीले यसलाई सुरक्षित ढङ्गले अनवरत अगाडि बढाउनुपर्छ। अहिले यो सरकार फेरि हाल्नु पर्ने, नफेरि नहुने के भयो? छँदाको 2/3 लगभग 2/3 2-3 भोट 4 भोट नपुग्यो। 2/3 सरकार ढालेर, आफ्नै 2/3 सरकार ढालेर अनि नेपाली काङ्ग्रेसमा हल बाँधेर प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री खाइदिनुहोस् भनेर जानुको कारण के हो? आफ्नै सरकार ढाल्ने, वामपन्थी सरकार ढाल्ने अनि सुदृढ सरकार ढाल्ने, मिर्जाफरहरू हुनेहरू, मीर कासिमहरू हुनेहरू, अन्तर्घातीहरू हुनेहरू, भित्रबाट आन्दोलनलाई ध्वस्त पार्ने तत्त्वहरू हुनेहरू, यी तत्त्वहरू पार्टीमा छैनन्। 3 वर्ष काम त हामीले गऱ्यौँ। कसरी गऱ्यौँ? हिँड्न खोज्यो भने यताबाट खुट्टो समातेको छ, यताबाट खुट्टो समातेको छ, यताबाट दौरा फेरि समातेको छ, यता कोट मानेको छ, हिँड्नै नै।
काम गर्नै नदिने, अगाडि बढ्नै नदिने, न्यु खोजिया छ। तपाईँहरूले सुन्नुभयो, सधैँ बैठक बोलाइपाउँ, मलाई भनेको छैन बैठक बोलाइपाउँ, निवेदन चाहिँ पत्रिकामा देख्छु, बैठक बोलाइपाउँ, छलफल हुनु पर्यो, छलफल। म त हैरान के भयो भने छलफल बाहेक के भन्दै बिहानदेखि बेलुकासम्म बस्यो छलफल, बिहानदेखि बेलुकासम्म बस्यो छलफल के को भन्दा मेरो त कुर्सी नै उडाइदिएछ। म हस्पिटलबाट ट्रान्सप्लान्ट गरेर आएँ, नजिकै बस्न मिल्दैन, मलाई इम्युन सप्रेस गरे हुनाले नजिकै बस्न मिल्दैन थियो, त्यसकारण सेक्युरिटीले कुर्सी अलिक पर लगिदिएर कुम जोडेर मसँग बस्न पाइनँ भनेर को कुम जोडेर बस्न दिएन, कुर्सी पर सारिदिएछ। त्यसैमा आज एक दिन पनि त्यसैमा, भोलि पनि त्यसैमा, यसमा छलफल हुनु पऱ्यो भन्छन्। अब त्यो बाबु उठेर सारेर बसे भयो भने कति छलफल उठेर सार्ने बस्ने, के छलफल त्यसमा के चाहिन्छ? मैले त्यो त निर्देशन पनि दिएको होइन, मैले थाहा पनि पाएको होइन। छलफल गरेर के निस्किन्छ त्यसबाट? छलफल। पार्टीको काम छलफल भनेको किचकिच, छलफल भनेको किचकिच, त्यो किचकिच गर्ने मात्रै काम हो, सबै काम गर्ने होइन। हामी सामाजिक न्याय र समानता सहितको हाम्रो समाज पछौटेपनमा रह्यो, अनेक हिसाबले, वैचारिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, अनेक हिसाबले हाम्रो समाज पछौटे रह्यो। हाम्रो समाज वर्णाश्रम व्यवस्थामा बाँडियो, सामन्ती शासकहरूले बाँडे वर्णाश्रम व्यवस्था, मान्छेलाई अछुत अपमान गरे, के चल्दैन, पानी चल्दैन, के चल्दैन भन्दै गए, श्रमजीवी वर्गलाई अपमान गर्दै गए, श्रमका आधारमा जात तोक्ने र त्यसलाई श्रमिकलाई अपमान गर्ने, श्रमजीवीलाई अपमान गर्ने परिपाटी लगाउँदै गए। यस्तो थुप्रै कुराहरू भए। हाम्रा दिदीबहिनीहरूलाई बोक्सी भनेर आरोप लगाउने त्यस्ता अन्धविश्वासहरू फैलाए, कसैलाई छाउपडी भनेर अपमान गर्ने, अमानवीय जिन्दगी बाँच्न पर्ने त्यस्ता कुरा, कस्तो पहिरन लाउन पाउने, कस्तो लगाउन नपाउने, कसले जुत्ता लगाउन पाउने, कसले कोट लगाउन पाउने, कसले नपाउने, कस्तो घर कसले बनाउन पाउने, कसले नपाउने आदि नियमहरू बनाए जो अनुचित थिए। तिनका विरुद्ध सङ्घर्ष गर्ने, हामीलाई मार्गदर्शन गर्ने हाम्रा पूर्वजहरू, अग्रजहरूप्रति मैले अघि नै श्रद्धा सुमन भने आदरभाव व्यक्त गरेँ। कम्युनिस्ट आन्दोलनले सधैँ सामाजिक न्याय र समानताको कुरा गरे। महिला र पुरुषका बीचका विभेदको अन्त्य हुनुपर्दछ र समानता हुनुपर्छ। पेशा र पेशा बीचका, जात र जातका बीचका, भाषा र भाषा बीचका अनेक प्रकारका असमानता र भेदभावहरू अन्त्य हुनुपर्दछ। असमानताहरू अलिकति फरक कुरा हो। भेदभाव, असमानता सहनु पर्ने हुन सक्छ, भेदभाव सहन मिल्दैन। असमानता त कोही अल्को हुन्छ, कोही उल्टो हुन्छ, त्यसमा पनि असमानता होला। कोही अलिक बढी तौलको होला, कोही अलिक कम तौलको होला, असमानता होला। एकै रङका मान्छे हुँदैन, उस्तै पनि मान्छे हुँदैन, असमानता होला। दौड्दाखेरि कोही कुदेर फर्स्ट होला, स्वर्ण पदक ल्याउला, कोही दोस्रो होला, रजत ल्याउला, कोही तेस्रो होला, काँस्य ल्याउला, त्यसपछि हुनेले केही पनि नपाउला। कुद्न त दिएकै थियो, कुद्न दिनुपर्छ। निरपेक्ष समानता हुँदैन। मेहनत गर्नेले स्वर्ण पदक ल्याउँछ, म कुदेँ भने केही पनि पदक पाउँदिनँ। अब म दौडमा सामेल हुन गएँ भने पदक ल्याउँछु होला,
अब मलाई अन्याय गरियो भन्ने कुरा हुँदैन। त्यहाँ कुद्नेले पदक पायो। यत्रो दिन हामी बसेका छौँ मञ्चमा। मदनाथ प्रसिद्धलाई तपाईँहरूले खादा उडाउनु, सम्मान गर्नु, अरूलाई त खादा उडाउनु त भएन। किन उडाउनु भएन? यो असमानता होइन, समानता हो, यो न्याय हो। मदनाथ प्रसिद्धले यस क्षेत्रमा सामाजिक जागरण ल्याउनका लागि, महिलाहरूलाई जगाउनका लागि, वर्गहरूलाई जगाउनका लागि, जातहरूलाई जगाउनका लागि समानताको बिगुल फुक्ने काममा अरूले भन्दा अगाडिदेखि, अरूले भन्दा चर्को गरी, अरूले भन्दा व्यवस्थित गरी, अरूले भन्दा तर्कपूर्ण ढङ्गले मदनाथ प्रसिद्धले गर्नुभयो। त्यसै कारण तपाईँहरूले उहाँलाई सलवडाएर सम्मान प्रकट गर्नु अथवा असमानता हुनसक्छ। छेउमा बस्नेले सम्मान पाएन, उहाँले सम्मान पाउनु। असमानता त भयो, तर अन्याय भएन, भेदभाव भएन। भेदभाव हामी सहँदैनौँ, असमानता हुनसक्छ। असमानता विभिन्न कारणले हुनसक्छ। त्यो सबै कुरामा सबै हिसाबले समानता हुँदैन। सबैलाई उही पुरस्कार वितरण गर्न सकिँदैन, सबैलाई बराबर नम्बर शिक्षकले दिन सक्दैन। त्यसर्थ आफ्नो काम अनुसारको प्रतिफल हुनसक्छ, तर अवसर सम्मान सबैलाई उत्तिकै अवसर दिनुपर्छ, उत्तिकै अधिकार दिनुपर्छ र उत्तिकै सम्मान सबैलाई दिनुपर्छ। उत्तिकै अधिकार, उत्तिकै अवसर, उत्तिकै सुरक्षा, उत्तिकै सम्मान हाम्रो नारा। राष्ट्रले उपलब्धि गर्छ, राष्ट्रका उपलब्धिमा कसैको बढी हिस्सा र कसैको कम हिस्सा होइन। राष्ट्रका उपलब्धिमा यथोचित न्यायोचित हिस्सा सबैको हुनुपर्दछ। त्यसको प्रतिफल सबैले यथोचित ढङ्गले प्राप्त गर्नुपर्छ। त्यसका निम्ति कम्युनिस्ट आन्दोलन सदैव अग्रभागमा लडेर आएको छ। दुनियाँबाट रङ्गभेद विरोधी आन्दोलन चल्नभन्दा अगाडिदेखि समानताको पक्षमा, असमानताको विरोधमा, भेदभावको विरोधमा लड्ने जागरुक योद्धाहरू निस्किए। जातिवादी थिचोमिचोका विरुद्ध, त्यसका विरुद्ध आन्दोलन चल्नभन्दा अगाडि जागरुक विद्वानहरू निस्किए, जसका सन्देशले गर्दा पछि समाज जागृत हुँदै गयो, आन्दोलन सङ्गठित हुँदै गयो, आन्दोलित हुँदै गयो र ती आन्दोलनका सफलताहरूले समाजलाई परिवर्तन गर्दै गयो। आज कम्युनिस्ट आन्दोलनले उठाएको सामाजिक न्याय र समानताको मुद्दा 1948बाट संयुक्त राष्ट्रसङ्घले सामाजिक न्याय र समानता भनेको छ र संयुक्त राष्ट्रसङ्घले 1948देखि अथवा अहिलेभन्दा 74 वर्ष अगाडिदेखि संयुक्त राष्ट्रसङ्घले यसलाई विधिवत मान्यता दिएको छ। विभिन्न प्रकारका असमानताहरूको अन्त्य। असमानता भनेको असभ्यताको अर्को नाम। जो मान्छे सभ्य छ उसले असमानता स्वीकार गर्छ, जो मान्छे सचेत छ, सभ्य छ, उसले अर्काप्रति अपमान, भेदभाव जस्ता कुराहरू गर्दैन। जब सभ्यताको सिँढी त्यहाँ पुगेको छैन मान्छे भने त्यसले असमानता र अपमान गर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि आजको समाजले कसैलाई पनि कुनै प्रकारको अपमान गर्नु, कुनै प्रकारको अपमान गर्नु भनेको आफैलाई अपमान गर्नु, आफै असभ्य छु भन्ने कुराको परिचय दिनु। त्यसर्थ आफै असभ्य भएको परिचय कसैले नदिनु आवश्यक छ, अबको समय दिनु हुँदैन। त्यसकारण हामी सभ्य भएको परिचय दिउँ। हाम्रो देशबाट जहाँ असमानताको ज्वरो गाडिएको छ भित्र, हाम्रा संस्कृतिमा, हाम्रा संस्कारमा, हाम्रा प्रचलनमा ज्वरो गाडिएको छ, त्यो जराहरूलाई खोतलिकन निकालेर फ्याँकिदिनुपर्छ। असमानता अबको समाजलाई स्वीकार्य हुन सक्दैन। यस सन्दर्भमा पार्टीले अग्रणीको भूमिका खेल्नेछ र साथीहरूलाई सचेत गर्न, सङ्गठित गर्न र यस आन्दोलनलाई अगाडि बढाउन
पार्टी हरदम तयार छ र यस आन्दोलनको अग्रमोर्चामा नै छ पार्टी। म भन्न चाहन्छु यस सम्बन्धमा हाम्रो संविधानले, त्यसै कारण हामीले हाम्रो संविधानमा मौलिक हकमा, अरू समानताका हकमा अनेक ठाउँहरूमा यसको प्रबन्ध गरेका छौँ, संविधानमा प्रबन्ध गरेका छौँ, तदनुसार कानुनमा प्रबन्ध गरेका छौँ, छुवाछुतलाई दण्डनीय बनाएका छौँ, भेदभावलाई दण्डनीय बनाएका छौँ, त्यसलाई एउटा अपराधको रूपमा हामीले परिभाषित गरेका छौँ र यसलाई सामाजिक जागरणबाट सबभन्दा प्रबल रूपमा हामी सामाजिक जागरणबाट यसलाई व्यवहारिक रूपमा सार्थक बनाउँछौँ, कार्यान्वयन गर्छौँ। अर्को कुरो, सामाजिक जागरणसँगै हामी आर्थिक रूपमा सक्षम र सबल हुनु जरुरी छ। त्यसका निम्ति हामी शैक्षिक तवरमा सबल हुनु जरुरी छ। शिक्षामा हामी सबल भयौँ भने आर्थिक तवरमा सबल हुन सक्छौँ। आर्थिक तवरमा शिक्षाको क्षेत्रमा, आर्थिक क्षेत्रमा हामी सबल भयौँ भने समाजमा यसै सम्मानित हुने स्थिति हुन्छ। त्यस कारण समाजमा सम्मानित हुनका लागि हामीले शिक्षामा जोड दिने र आर्थिक हैसियत उठाउन जोड दिने, त्यसका निम्ति हाम्रा प्रयासहरू, सचेत प्रयासहरू हामीले अगाडि बढाउन जरुरी छ। आज महिला दिदीबहिनीहरूमा पनि जागरुकता आएको छ। सम्पत्तिमा स्वामित्व, आफै लगानीकर्ता भएर, आफै उत्पादनको नेतृत्व गरेर, हिजोको जस्तो महिलाहरूको श्रमको गिन्ती नहुने स्थिति अब छैन। आज महिलाहरूको श्रमको गिन्ती हुन्छ। महिलाहरूको श्रमको कार्यालयमा, कारखानामा, प्रतिष्ठानहरूमा, उद्योगहरूमा वा कृषिका क्षेत्रहरूमा, सहकारीहरूमा, अनेक ठाउँमा अथवा जनप्रतिनिधित्वका ठाउँमा अब महिलाको योगदान, योग्यता, क्षमताको कदर हुने स्थिति छ। हामी हाम्रो देशको कमसेकम गर्वका साथ गर्न सक्छौँ। हाम्रो डेमोक्रेसी अलिक पछि आएको डेमोक्रेसी छ, पछि आएको खुला समाज छ, तर यस समाजले गरेको प्रगति 41% महिला, सम्पूर्ण जनप्रतिनिधि मध्ये 41% महिलाको सङ्ख्या छ भनेर भन्दा विकसित देशहरू जिब्रो टोक्छ, अचम्म मान्छ। 41% महिलाको प्रतिनिधित्व, उनीहरूका त्यसको आधा पनि छैन, तर हाम्रोमा 41% छ। संसद जस्ता ठाउँमा पुगेको छ र हामी हाम्रा थुप्रै दिदीबहिनीहरूलाई माननीय ज्यू भन्छौँ। हाम्रा थुप्रै दिदीबहिनीहरूलाई मन्त्रीज्यू भन्छौँ। हाम्रा थुप्रै दिदीबहिनीहरूलाई प्रमुख आयुक्तज्यू भन्छौँ, आयोगका अध्यक्षज्यू भन्छौँ, माननीय आयुक्तज्यू भन्छौँ। त्यो हैसियत महिलाहरूले सर्वोपरि कुरा त देशको सर्वोच्च स्थान, राष्ट्रको अभिभावकत्व दिने ठाउँ, राष्ट्रपतिको उच्च आसनमा आज महिला राष्ट्रपति अथवा नेपाल सर्वोच्च ठाउँमा, राष्ट्रको सर्वोच्च स्थानमा, सबभन्दा गरिमामय स्थानमा महिला बस्नुहुन्छ। यो साधारण जागरणको, साधारण परिवर्तनको कुरा होइन। अस्तिसम्म राजाको छोरै राजा हुनुपर्ने, त्यही पनि जेठो छोरो नै राजा हुनुपर्ने, त्यही पनि ल्याइतीपट्टि होइन, विवाहितापट्टिको, किनभने रविन्द्र शाह हुन पाउँदैन, वीरेन्द्र शाह हुनुपर्छ भन्ने। रविन्द्र शाह त हुन पाएन। रविन्द्र शाह त थुनामा बसेर, राजाको जेठो छोरो त थुनामा बसेर भने, थुनामा बसेर रविन्द्र शाहलाई भेट्न पाइँदैन। वीरेन्द्रलाई भेट्न पाइने राजा हुनेलाई उसको दाजु भेट्न चाहिँ नपाइने, किनभने ऊ त थुनामा चाहिँ कसैले भेट्न पाउँदैन। एउटा सानो घरमा थुना। त्यस्तो समाजबाट आज गणतन्त्र मात्रै आएन,
पहिलो राष्ट्रपति एकजना पुरुष हुनुहुन्थ्यो भने दोस्रो राष्ट्रपति महिला, अथवा गणतन्त्र नेपालमा दोस्रै राष्ट्रपति महिला। अझ त्यस बेला हाम्रो पार्टीका केही संकीर्ण चित्तवालाहरूले सानो चित्त नगरेको भए त्यति बेलै महिला राष्ट्रपति हुन्थ्यो, पहिले राष्ट्रपति। तर माधव नेपाल जस्ता सानो चित्त भएका त्यस्ता मान्छेका कारणले गर्दा हाम्रो पार्टीको राष्ट्रपति भएन र महिला राष्ट्रपति पहिलोपल्ट भएन, दोस्रो पल्टलाई पर्खिसक्यो। दुईपल्ट मात्रै राष्ट्रपति हुन पाइन्छ सम्माननीय विद्यादेवी। अर्थात् हाम्रो देशमा महिला जागरणको, महिलाप्रतिको सम्मानको भाव त्यसरी अगाडि बढेको छ। त्यसै गरेर अरू क्षेत्रहरूमा पनि अगाडि बढेको छ। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो समाज अगाडि बढ्दैछ, अगाडि बढाउनुपर्छ र हाम्रो सबै राष्ट्रिय सङ्कल्प, राष्ट्रिय सपना, राष्ट्रिय आकाङ्क्षा अथवा हाम्रो राष्ट्रिय उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली, त्यो हामी प्राप्त गरेर छोड्छौँ। निकट भविष्यमा त्यो प्राप्त गरेर छोड्छौँ। बिगार्ने तत्त्वहरू सल्बलाएको कुदेको तपाईँहरू देख्नुभएको छ। कहिले बुढा नीलकण्ठ, कहिले कुमलटार, कहिले गजती, कहिले बोटेश्वर, कहिले कुद्याछन्। बिहान जुरुक्क उठो, आँखा मित्ते कुद्छु कुद्छ, बेलुका रात परिसक्यो फेरि पनि कुद्छौँ। कुद्याछन्। किनभने यो आन्दोलन, जुन आन्दोलन तपाईँ हामी नेपाली जनताले परिवर्तनका निम्ति सञ्चालन गरिरहेका छौँ, त्यो आन्दोलनलाई समाप्त पार्नु, त्यस ढुङ्गामा पाल पार्नु। कम्ती कोतरी ढुङ्गा कर तर सुन्छु नमुक्यो अरे ढुङ्गा पाल पार्नु। यिनीहरूको नाम चाहिँ खतरा पुतल्दा पार पुतल्दा नमिलेको छ। त्यही भएर अन्त पुगेको छन्। कस्ता सपना देखाएको हो तपाईँहरूले सुन्नुभएको छ अस्तिका उनीहरूका भाषण। यी व्यवधान हामी पराजित गरेर, यी व्यवधानलाई पछाडेर हामी अगाडि बढ्नेछौँ। साथीहरू ढुक्क हुनुहोस्, सचेत रहनुहोस्, अलमलमा नपर्नुहोस्। पार्टीले सही बाटोमा देश र जनताको नेतृत्व गर्छ, राष्ट्रिय सपना साकार पार्न। तपाईँहरूको यस आन्दोलनमा पार्टीको तर्फबाट फेरि सुदृढ एकताबद्ध आउन चाहन्छु र यस कार्यक्रमको, यस राष्ट्रिय मेलाको भव्य सफलता भइसक्यो भन्ने ठान्छु। तपाईँहरू सबैमा धेरै शुभकामना। कोभिडबाट सावधान रहनुहोला, मास्क लगाउनुहोला, सामाजिक दूरी कायम गर्नुहोला, अरू सरकारले भनेका मापदण्डहरू अपनाउनुहोला। कोभिड सर्नै नपाओस्, आफूलाई पनि सर्न नपाओस्, अरूमा पनि सर्न नपाओस्, यसमा ध्यान दिनुहोला। सबैमा शुभकामना साथ मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूलाई